कर्नरमा ठेला उठिसक्यो यहाँ नि चट मान्छे झन् मान्छे उता यो पुल त हिँडेको त लाग्छ के देखिरहेछ यस्तो यतापट्टि के देखिरहेछ कस्तो देखिरहेछ हेलो दर्शन दाजुहरू के छ आमामामा चटक्कसँग लाएर है के छ सबैजना आराम कुशलै हुनुहुन्छ होला म पनि चौडसँग आराम कुशल नै छु तपाईँहरूलाई स्वागत छ विक्रम डिकेको युट्युब च्यानलमा स्टार्ट पनि खत्रै गरी खत्रै ठाउँमा छु नि त म खत्रै ठाउँमा छु खत्रै गरी हुने ठाउँमा छु चौटासँग लाएर आकाशे पुलमाथि बसेर हावा त छैन कोसी चाहिँ यस्तो आगो छ तैपनि यो कोसी त म तर्दिरहेको छु यो कोसी माथिबाट छु नि त म त्यही भएर चौटासँग लाएर कता जान लाग्यो चस्मै खोलेर कुरा गरौँ न कालो चस्मा लाएर आमामामा घाम त लागेको छैन तैपनि मन्द मन्द घाम लागिरहेको छ गर्मी त वाइलै छ वाइलै गर्मी छ तर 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 पछि आउँछ तर मन्थली जान्न भने चाहिँ के गर्नु काम छ थोरै यहाँ पारिपट्टि हस्पिटलमा पनि थोरै काम छ यतापट्टि छ बोधे भाइ छ यतापट्टि रोपाइसकेर ऊ पनि चिलमा छ अनि चड हामी चाहिँ उता तिलबुङ खोलातिर नुहाउन जाने भनेको छ केटाहरू कोही कता कोही कता कोही कता कोही कता भइरहेछ अब मिल्यो भने जाने हो मिलेन भने हल्का पानी पनि परिरहेको जस्तो छ उतापट्टि अब हेर्न सक्नुहुन्छ पानी परिरहेको जस्तो छ अब पानी पऱ्यो भने चाहिँ गई हुँदैन किनभने पानी पऱ्यो भने त लात्तै खोलाएर लात्तै बगाइदियो भने तनाव हुन्छ भन्दैमा अनि चड त्यही भन्दै अहिलेलाई मन्थलीतिर लाग्नु पर्नुहुन्छ थोरै काम छ एक बजी त्यो फेरि हस्टेल पनि बन्द हुन्छ त्यहाँ हस्टेलमा थोरै काम छ भन्दै अहिलेको लागि चाहिँ उतै गएर भेट्नुपर्छ मन्थलीतिर मन्थली बजारतिर चढ है दाजुभाइहरू आमामा यहाँनिर आँटी आँटी लगो लगो इस पाक्न लाइसिया छ हाम्रोतिर चाहिँ सबै सुन्यो हल्का सुनेर मात्रै त हामीसँग नभए होइन म यो हेर्दा कालो सुरत आमामा हेरेर चम्केका पलेका धमक्कै भएर खानु सुरत दाइ पनि सुरत दाइलाई चाहिँ पुऱ्याउनु पुऱ्यायो यहाँनेरि किनभने आज तिलबुङ खोला नुहाउन जाने भनेको थियो पौडी खेल्नलाई अनि त्यो हस्पिटल लाइन बस्दा बस्दा जहाँ गयो लाइन बस्नुपर्ने टाइम लाग्यो अनि तिन बजीसक्यो अहिलेखेर त नजाने भन्छन् सुरत दाइ कस्तो ल्याङ भयो भने अब कपाल सपाल काट्यो झन् चिटिक्क परेर चस्मा चस्मा लगाएर झन्झम भन्नेलाई त्यो पानी डुबुल्की मार्दै बसौँ भन्ने लागेको थियो क्यान्सिल हो अब भोलि जाने दाइ उताबाट आएर गढी भीमसेन थान भ्याइदिन मिल्छ अरे अब त्यताको भ्यू देखाउने भन्नुहुन्छ अब तर पौडी खेले जस्तो आनन्द आउँदैन नि फेरि पछि काठमाडौँ जाउँ भने त्यहाँ आँटी छ आँटी लगाउ लगाउ खाने बेला भइसक्यो रहेछ यता त्यो चाहिँ हाम्रोतिर चाहिँ माथि गाउँतिर भएको छैन म गाउँ पनि गएको छैन एकचोटि पनि तर अब उता गइएन म गाउँ जान्छु चटकसँग लगाएर यहाँ खास त खाऊँ अनि भनेर बसेँ अब निक्लिनुपर्छ यहाँबाट पनि है त अब गाउँतिर चट बोधे गाउँ जाने दाजुभाइहरू अहिले चाहिँ म ढिकुरी मन्दिरमा चढेसँग हेर सुरज दाइले पुरा अब यस्तो लाउने नै मन छ भने त कुटो कोदालो बोकेर आउने नि त दाइ के गरे त यो बिजोक नदेखाउनु न यार थेट यहाँनिर ट केटाहरू सब बोसो लाग्यो भनेर भने केटाहरूलाई अनि कहाँ लाने भन्दाखेरि अब मन्दिरमा यसो सरसफाइ गर्नुपर्छ नि त उता ब्याडे पनि आइसिया छ अनि अब यहाँ यी अब यो बनमा चाहिँ चट्ट किनभने यो यो उखालेर चाहिँ लिएर जाने हो सेकेन्ड ब्याडे यता छ चढ अब पानी सानी पनि खेत्न हानेर आइसकेँ म है मौसम चाहिँ आज अलिकति त ढिकुरी मन्दिर यतापट्टि चट्ट यो हामी चाहिँ मन्दिरमा अब बनमा उखाल्न लाछौँ उहाँ ब्याडेलाई स्वागत गरौँ आज यही हो धोका दिने यो र यो उता के अरे उसमा जाने भन्ने कहाँ रे तिलपुङ खोला नुहाउन जाने भन्ने अनि त्यहाँ लास्टमा चार बजाइदिने चार बजे जाउँ भनेर भन्ने यस्ता यस्ता भट ओ तँलाई मैले फोन गरिनँ तर भोलि चाहिँ जानुपर्छ सुरु दाइ भोलि त जाने है मुख नछान् न चढ है त अब बनमारा सनमारा चाहिँ बनमारा सिनी के उखाल्नु पर्ने हुन्छ फुल लाउने यहाँ टक्क अनि फुल लाएर चाहिँ अर्को वर्ष त्यहाँनेरि ढक्क मकै पुरै फुलै फुल फुलले स्वागत चिडासँग लगायो दाजुभाइ गर्नुपर्छ होइन अब फुलै उखालेर फालिदिन्छन् भन्छ नि यहाँ भट्टाचारी धेरै छन् हेर फुलको बिरुवा यस्तो छ अलि यो उखाल्नुपर्छ नि त्यही मन भएपछि केही हुँदैन क्या यहाँनेरि मैले नसम्म यो घाँस पनि खान्थ्यो हो तर आज चाहिँ कोसी सानो छ घटेको छ मन्थली उतापट्टि छ मौसम हल्का पानी परिरहेको छ
हल्का पानी ऐ उता मास्तिर पऱ्यो यता तलतिर चाहिँ परेको छैन भन्नुपर्छ पुल पनि टक्क अब चाहिँ अर्को वर्ष चाहिँ पुलमा बसेर ब्लग बनाउँछु म चट मस्त मस्त मस्तसँग लाएर चढ ल अब झरौँ केटा आऊ ल उखालौँ झर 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 लाताल भेट्ला नि फेरि ब्याडे झरि छ ओइ त्यसै नफ्याल्न जम्मा पार्न म घर लिएर जान्छु भन्दैछु चट अब हामी चाहिँ उखाल्दैछौँ सरसर कार्यक्रम भइरहेछ डिगुरी मन्दिरमा गर्नुपर्छ सट अनि सोल्टी के एउटा उखाल्नु पाएन फुनाइसक प्रधानमन्त्री भन्दा नि चर्को छ है केटाहरूलाई त आज कम नमनामा गरी अब चट उखाल्नु पर्ने हुन्छ पनमारा चाहिँ है त पनमारा सनमारा उखालिसके पछाडि चाहिँ हामी भेट्नु पर्ने हुन्छ फुल सुल सब उखालिस है त के हो त यो मन्दिर चढा पसिना यस्तो आएछ हात यस्तो भइसक्यो हात यस्तो बनरबाट ठेला उठिसक्यो यहाँनिर चढा मन्दिर माथि छ केटा हो सुरत है हात दुखेको छैन नि बाबु सेकेन्ड ब्याडे के ल तिमीले भन्यौ ल कसले 1000 सब्सक्राइब बेसी पुर्याउ नि ल ल डन कहिलेसम्म एक महिनाभित्र ल डन ल कति कति बाजी 1000 मात्रै ल यो भाइले कम्पिटिसन गर्यो ल सबले सब्सक्राइब चाहिँ चटासँग लगाएर दाजु हान्नु पऱ्यो होइन पसिना पसिना भाइले आएछ सुरज दाइले आज लोत काम लगाएर लोत काम लगायो यस्तो थकाइ लगाइसक्यो चिसो खानुपर्ने यतापट्टि कति छ अब धेरै छैन होला यतापट्टि यतापट्टि बिरुवाहरू पनि यता हुर्किसकेको छ यहाँनिर चढा अब बिरुवासिरा लगाउनु पर्ने हुन्छ यता धेरै रहेनछ अब सानसानो रहेछ हात नदुख्नेवाला रहेछ यता चाहिँ त्यही हो दाउरा सौरा यता मेरो मन्थली यतापट्टि छ चढ यो भाइले कम्पिटिसन गर्छु भन्दैछ ल कम्पिटिसन सब्सक्राइब चाहिँ ट्यक्कसँग हान्नु पऱ्यो दाजुभाइहरू ट्यक्क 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 है त हामी त गइरहेछौँ आकाशतिर सुरु दाइले पार्टी दिन्छु भनेर लिएर गएको थिएँ हार होइन चढासँग लाएर लाएर राति राति ब्याडेले गर दुःख दिनुसम्म दियो यो मन्थली आएर हो उहाँ बुहारी राख बेला बुढियामाहरू हिँड्दाछन् फुल फुल बिस्तारै नआए सब मोटै मोटा छ फुल छ यस्तो छ मोबाइल झऱ्यो भने त सक्यो फेरि जिन्दगी गयो अँ फुल त यार मेरो यहाँनिर होइन झन्डै मुद फुर्काइदिएछ केटाहरूले एकचोटि मलाई यो हल्लाएर फुल हल्लाएर चट मान्छे झन् मान्छे उता ओ यो पुल त हिँडेको त लाग्छ कसम कति डर लागेर मैले त ओ यो पुलै हिँडेको त लाग्छ भाइ कन्ते त लाग्दैन हुन्छ यार माया गुरी हेट त्यो बिचमा त खत्रैको डर लाग्यो यार दाजुभाइहरू ब्ल्याट्टै चुट्यो भने त्यो डोजर उयो त गयो जिन्दगीको तर यसमा समातिरहेको छु म त यार मोबाइल छोडिदिएर भयो नि चढ अहिले चाहिँ हामी यता आएको छौँ अँध्यारो छ पुरै छ 7 बजिसकेको छ 7 बजेको टाइममा टक्क टोलीहरू टिकेटहरूलाई फोन गर्न ल है त अब रात परिसक्यो अब भिडियो चाहिँ के कस्तो लाग्छ चढेसँग लाएर मस्तसँग लाएर हेरेर साफ सफर चाहिँ चढ गर्नु पऱ्यो है त चढ दाजुभाइहरू मौसम खुलेको बेला गुड मर्निङ सबैलाई के छ होइन चढा मस्तसँग लाएर म चाहिँ गाउँतिर आइसकेको छु धेरै दिनपछि आएको छु म
धेरै दिन मिटार बसेँ टन्ने लगभग लगभग आएको थुप्रो दिन बस्यो अनि आएको थिएन नि त पे बाख्राहरू छ दाइ काँक्रोहरू चाहिँ फलेको रहेन छ काँक्रोहरू मकैहरू चाहिँ वाइले वाइले पास छ भए मकै घाटतिर म छिरिसिया छु यतापट्टि अनार फल्या रहेछ मैले चियाडा लगाएको अनार चाहिँ चियाडा फलिसिया रहेछ दाना भइसकेको छ अहिले टिपेर मस्त खानुपर्छ अनि काँक्रा चाहिँ कस्तो फल्दै नफलेको क्या माया कुरी यतापट्टि जान्छ खुर्सानी सुर्सानी लगाएर रहेछ बुवाले काँक्रो त यत्रो भएछ यार मैले लगाएको पोहोर परा दुई वर्ष भयो ल्याएर लाथे यत्रो यत्रो भएछ बिसाउनै काँक्रो त त्यत्रो यत्रो भइसकेछ कसरी छिर्नु त्यहाँ म गाडीभित्र अरू उता पनि हेर्नु पर्ने पास्नु त वाइले पास्छ होला केही फरक पर्दैन म गुटुटु कुदेर जान्छु किराले मकै लोत त्यहाँ पनि छ हौ कागती यतापट्टि ठुलो बोट छ यतापट्टि उतापट्टि उहाँ पनि छ दुई तिन कति पाँच छवटा लगाएको थिएँ त मैले कटहर चाहिँ फलेन जहिले वर्ष क्या मौसम दामी छ नि त हरियाली भएपछि गाउँ मस्तो राम्रो हुन्छ होइन चिड यता कागती वाइले फल्या छ उतापट्टि छ म जाँदिनँ किनभने वाइले घारी छ यो पास छ मकैले होइन दाजुभाइहरू पास छ अनार चाहिँ टिपेर खाऊँ नि त होइन अलि छिप्पेको गेडो चाहिँ टिपेर खाऊँ एउटा चिड अनार लोकल गाउँको अनार मस्तसँग लगाएर पाल पर्न लागिसकेछ होइन कसरी टिप्ने त अब तनाव भन्ने यसको राति भएको छ चटा अनार यसो टिपिसकेको छु अब अनार चाहिँ चटा खानुपर्छ है त चट के छ भाइ उतापट्टि मान्छेहरू सबैजना चोकमा हामी बाइकमाथि उल्टो परेर बसेको छु म चट आज मान्छे सुनसान छ सुनसान केही छैन यतापट्टि मौसम यस्तो छ उता पानी परिरहेको छ हाम्रोतिर चाहिँ पानी नै पर्दैन क्या पानी नै पर्दैन हाम्रोतिर चाहिँ स्टेप स्टेप देखाएर चाहिँ हिजो यस्तो दामी ठाउँ गएर आयो कि पुलमा हाम्रो साउनी उता हुनुहुन्छ यहाँ उहाँ भिडियो हाले हाले गर्छ भनेर भन्नुहुन्छ उहाँले पनि भिडियो एकदम प्योर भिडियो हेर्नुहुन्छ सब्सक्राइबर चट मस्तोसँग लगाएर अब चाहिँ भिडियोलाई यतै व्यवस्था गर्नुपर्ने हुन्छ हिजो चाहिँ एकदम चिसो ठाउँमा गएर गाउँ बसौँ गाउँ गएर चट आएको बिहान चाहिँ अनि आएर सुतेको रिङ्गाट लगाएर उस्तो भएछ मस्तो सुतेको होइन भिडियोलाई लाइक सेयर सब्सक्राइब चट मस्तोसँग लगाएर गर्नु होला भन्दै इन्स्टाग्राम चाहिँ पल मुनि लिङ्कमा बायोमा छ सबैले गएर इन्स्टाग्राम पनि ट्याग फलो चाहिँ गर्न नबिर्सिनु होला भन्दै चिया भोलि न्यु दिन न्यू भिडियो भोलि त हामी त म त उता काठमाडौँतिर जान्छु हो ल भिडियो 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 नै आउँछ युट्युबमा नै जान्छ यतापट्टि ल भाइ के भन अब के भन्नु भाइ च्यालेन्ज गरे च्यालेन्ज गरे एक सय हजार रुपियाँ पैसा अब चाहियो भाइले अरू केही पनि होइन कति भ्युज सत्र सत्र भ्युज है त